सकिन्न यस्तो मरिन्छ यस्तो खाला प्रुभ भयो बल्ल तराईमा बसेको मान्छे पाहाडमा हिँड्न सकिँदो रहेछ भन्ने कुरा. ओ माई गड, छाती फुट्ला जस्तो हुने नि. हामी यति हिँड्छौँ त कति थकाइ लाग्छ होइन. तिनीहरू त त्यहाँदेखि सामानको हिँडेर गयो भने त पोखरामा आइसकेपछि हिँड्न पनि मन लाग्दैन तिनीहरूलाई उस्तै गरे. Oh my god. Finally guys, हामी पुम्लीको डाइ पुगेका छौँ. ल भइहाल्छ नि, फोटो कस्तो कस्तो खिच्ने भन्नु न, म खिचिदिइहाल्छु नि. बनाउनु चाहिँ हरिब बनाइदिएको यस्तो पुरै शिवजी लिङ्ग होइन यो, के भन्छ यसलाई म त थाहा पाउनु नि यसको बारेमा. शिवलिङ्ग म त मलाई भनिरहेको छ कि अनि यस्तो त जसङ्ग भइदिइरहेको क्या. यो दम्रुको भित्र पनि छिर्न मिल्छ कि होइन त्यो हेर्नु न. ऊ त्यो के अरे चाबी लाउनु ला, चाबी लाउने ठाउँ छ यो. हर हर महादेव भनेको त पोखराको भ्यू यो चाहिँ बडा मजाले घुम्ने रहेछ कि त्यो माथिको. माटी जाऊँ न त. के छ मूर्तिहरू? शिवजीको मूर्ति यो यो माथिको देखिरह नि. यो पो हरिब लाग्यो मलाई यस्तरी. यो केमा राखेको छ होइन, यो पुरै घुमिरह नि त. यो यसलाई के भन्छ, के को फोटो हुन्छ यसलाई? त्यो त घुमिरह नि. ए शिवजीको छोरो होइन त्यो डम्रु चाहिँ मलाई बहुत ठुलो लाग्यो क्या. अब हामी रिसोर्टतर्फ गइरहेका छौँ. रिसोर्टबाट देखिने भ्यू र तपाईँहरूलाई त्यो रिसोर्टमा भएका घुम्ने ठाउँहरू देखाउनेछौँ. के अरे त्यो पामे यो सब होला नि. I'm not a good man. I'm not a good man.
यस्तो अनुप्रयोग खेल्नु भन्ने कि हामी त के अरे पहिला पहिला हामी यस्तोमा खेल्न जान्थ्यौँ के अरे फुटसल सिसा रहेछ म अघिदेखि दुई चाहिँ ठोकिसकेँ क्या हरित देखिने रहेछ क्या हामी कहीँ नेपालको झन्डा चालु फोटो खिच् फोटो खिच्ने ल झन्न हजुर यो होइन ऊ त्यो पारेको तपाईँले त्यो ऊ गर्नुहोस् है म पठाइदिन्छु यताबाट है त्यो तपाईँ त्यहाँ बस्नु नि त्यहाँ जानुहोस् है तपाईँ हजुर एकछिनपछि झन्न ल्याएर क्या हेर्न सक्नुहुन्छ पोखराको भ्यू यता हो यो जाउँ उता उता पारे जाउँ यहाँ रहेछ नि त सोलिड त महादेवलाई फेरि खुट्टामा धोक्ने अरे फोटो खिच्ने फाइनली गाइस हामी रिसोर्टबाट फर्किसकेका छौँ देख्न सक्नुहुन्छ यहाँले महादेवको स्ट्याचु त्यो पहिलो पनि त्यो घुम्दै रहेछ क्या त्यो झन् उठ्यो झन् त्यो अघि उठापट्टि थियो अहिले चाहिँ यतापट्टि आइसकेछ क्या किन्ने रहेछ क्या यस्तरी हेर्दा यस्तरी हेर्दा हरिट देखेछ नि त्यहाँदेखि भिडियोमा यस्तो राम्रो देखिन्छ क्या त्यो फोटोमा त झन् राम्रो देखिन्छ न त्यो भिडियो भिडियोमा त किनभने लोकालिटीमा हुन्छ अझै फोटोमा त अझै त्योभन्दा हाई क्वालिटीको हुन्छ दामी दामी केटीहरूले भिडियोमा कति वर्षपछि म फर्स्ट टाइम यस्तरी उकालोमा हिँड्ने धेरै वर्षपछि क्या भिडियो बनाउनु पर्छ कि ए मा के कसम यो टर्निङ देखेर त पुरै पुरै पल्टिने पल्टिने अन्तमा काम छैन यहाँ फाइनली गाइस हामी पुम्दे कोटबाट फर्किसकेका छौँ यो भड्किन लाग्यो होला होइन यो सबै जमा छ नि फ्रिकङ ओ सर्प हेरौँ न सर्प सुन्दै हरि ठुलो सर्प क्या है
बाटो चाहिँ बाल हुन्छ।